अहिलेको स्थितिमा पनि राजनीति जुन किसिमबाट अगाडि बढिराखेको छ त्यो अत्यन्त निन्दनीय छ, त्यो अत्यन्त लज्जास्पद छ, त्यो देशको स्वाभिमानको हित विपरीत छ, त्यो राष्ट्रहित विपरीत छ। हामीले भन्छौँ हामी संविधानवादी पार्टी हो, कि त भनौँ यो देशको संविधान ठिक छैन, यो देशको संविधान लोकतान्त्रिक छैन भनौँ। होइन, यो देशको संविधान लोकतान्त्रिक छ भने त्यसमा भएका अपर्याप्तताहरू पूर्ति गर्ने अधिकार पनि संविधानले दिएको छ, र संसदमा नयाँ सरकार कसरी बन्छ भन्ने पनि संविधानले तय गरेको छ, र संविधानले तय गरे अनुरूप सुसंस्कृत रूपमा यो देशको सरकार परिवर्तन हुनुपर्छ भने त्यो संसदीय प्रक्रियाबाटै हुनु पर्यो, र यो देशको संविधानको सम्मान हुनु पर्यो, र त्यसले मात्रै सुसंस्कृत राजनीतिलाई स्थापित गर्न सक्छ भन्ने हाम्रो मान्यता हो। अन्यथा हरेकचोटि हामीले संविधान च्यात्ने, कालो मुसो दल्ने, रेलिङ भाँच्ने गऱ्यौँ भनेदेखि कहिले पनि त्यसले एक एकवटा खण्डको आकाङ्क्षा पूर्ति गर्दै जान्छ, तर अर्को खण्डमा फेरि असन्तुष्टि ल्याइदिन्छ। हामी के भन्छौँ, त्यो सामाजिक सुरक्षाको अधिकार, स्वास्थ्यको अधिकार सँगसँगै सामाजिक सुरक्षाको अधिकार, शिक्षाको अधिकार सँगसँगै सामाजिक सुरक्षाको अधिकार हुनुपर्छ। त्यसै गरी रोजगारीको विषय यति महत्त्वपूर्ण छ, देशका नागरिकहरू बेच्नमा हामी गर्व गर्छौँ। श्रम सम्झौता हुँदाखेरि हाँसी हाँसिकन मन्त्रीले हात मिलाएको फोटोहरू हामी सबैले देख्नुपर्छ, त्यो त लज्जाको विषय हो नि। देशको श्रम शक्ति बेचेर अनि त्यसमा खुसी मनाउने त्यो होइन। त्यसो हुनाले हामी के भन्दैछौँ भने अर्थतन्त्रलाई उद्वेलित गर्नु पर्यो, त्यो सक्षम र इमान्दार नेतृत्वले मात्रै गर्नुपर्छ। अर्थतन्त्र उद्वेलित भएपछि त्यसले रोजगारी सृजना गर्छ, र रोजगारी सृजना हुने भनेको जुन आज 60-70 लाख विदेशमा नेपालीहरू छन् भनेर भनिएको छ, उनीहरूको ठुलो अंशलाई कटाएर नेपालमा राख्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। 70 वर्षदेखि नेपालको राजनीतिमा निरन्तर देखिएको समस्या भनेको भ्रष्टता हो, असक्षमता हो, सुशासनको अभाव हो, दूरदर्शिताको अभाव हो। यी सबै अभावहरू र त्यसको साथमा समाजमा विद्यमान विभेद र तपाईँको सीमान्तकृतहरूले जस्ता किसिमका अधिकारहरूको उपभोग गर्नु पाउनु पर्थ्यो, तिनको अभावहरू फेरि आफ्नो ठाउँमा छ। 70 वर्ष भइसक्यो नेपालमा लोकतन्त्रलाई संस्थागत गर्नको लागि प्रयास भइराखेको। अहिले पनि हेर्ने हो भने लोकतन्त्र धर्मरायकै स्थितिमा, त्यो संस्थागत भइसकेको स्थितिमा होइन, र यो चाहिँ नेपाली राजनीतिको विडम्बना हो। नेपाल जस्तो देशमा यति लामो अवधिसम्म राजनीति बदलिनु, बारम्बार बदलिनु, 20 वर्षमा 20 औँ सरकार बदलिनु, तर आम नेपालीको अवस्था नबदलिनु, यो सबभन्दा दुःखद पक्ष हो। र विवेकशील साझा पार्टीको जन्म त्यो आम नेपालीको अवस्था बदल्नको लागि भएको। हामी यो देशका पूर्वदेखि पश्चिमसम्म बस्ने, उत्तरदेखि दक्षिणसम्म बस्ने सम्पूर्ण नागरिकहरूको लोकतान्त्रिक अधिकार मात्रै होइन, उहाँहरूको जनजीवनको अधिकार, उहाँहरूको सामाजिक समानताको अधिकार, उहाँहरूको मर्यादाको अधिकार, ती सबैलाई सुनिश्चित गर्न चाहन्छौँ, र त्यो सुनिश्चित नभएसम्म राजनीति सधैँ अस्थिरै रहिरहन्छ, कुनै पनि हालतमा त्यो स्थिर हुन सक्दैन। Thank you.